काठमाडौँ महानगरपालिकाले नदी किनारका सुकुम्बासी बस्तीको पुनर्निर्माणमा यसकारण सहयोग नगर्ने बताएको छ। गत असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाको कारणले काठमाडौँ उपत्यकामा ठूलो क्षति भएको थियो। उपत्यकाका नदी किनारको आसपासमा भएका बस्तीहरू डुबानमा परेका थिए भने काठमाडौँमा अहिलेसम्म परेको वर्षातमा सबैभन्दा बढी पानी परेको तथ्य पनि सार्वजनिक भएको छ। नेपाल सरकारले विपदको बेलामा उद्धारमा ढिलाइ गरेको भन्दै तीनै तहका सरकारहरूप्रति चौतर्फी आलोचना भइरहँदा काठमाडौँ महानगरपालिकाले आफूले सकेको सहयोग तथा उद्धार गरेको दावी गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत यसबारेमा जानकारी पनि सार्वजनिक गरेका थिए। उनले विपद व्यवस्थापनको लागि नगर प्रहरीका 17वटा टोलीमा अधिकृत र जवान गरेर 300 जना प्रहरीहरू परिचालन गरेको बताएका थिए। डुबान भएका बस्ती, नदी किनारा र रुख ढलेर अवरोध भएको सडक जस्ता जोखिम भएको ठाउँबाट जनधनको क्षति न्यूनीकरणको लागि महानगरपालिकाले प्रयत्न गरिरहेको भनेर त्यही बेला सामाजिक सञ्जाल मार्फत बताएका थिए। विपदको बेला परराष्ट्र मन्त्री, राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका कार्यकारी प्रमुख, नेपाल प्रहरीका महानिरीक्षक आदि उच्च तहका अधिकारीहरू विदेश भ्रमणमा रहेका थिए। त्यस्तै नेपाल सरकारका मुख्य सचिव पनि आफ्नो गृह जिल्लामा पञ्चे बाजा सहितका कार्यक्रमहरूमा सहभागी भइरहेका थिए भने प्रधानमन्त्री केपी शर्मा ओली देश बाहिर भएको समयको लागि कार्यकारी प्रधानमन्त्री बनेका प्रकाशमान सिंह पनि एक सार्वजनिक कार्यक्रममा व्यस्त रहेको देखिएको छ। यसरी राहत उद्धार तथा पुनर्स्थापनामा सरकारका उच्च तहका अधिकारीहरू कोही पनि तयारी अवस्थामा नरहेको देखिएको छ। तर त्यसको लागि पूर्वानुमान भने एक हप्ता अगाडिदेखि नै भएको थियो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दले नदीहरूको जल सतह बढ्ने बित्तिकै नगर प्रहरीलाई उद्धार सामग्रीका साथ तयारी अवस्थामा राखेको र जोखिमयुक्त सम्भावित क्षेत्रमा नगर प्रहरी परिचालन गरेको बताएका छन्। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 10, वडा नम्बर 11 र 14 सबैभन्दा धेरै प्रभावित भएको र ती स्थानमा घरबाट डुबेका मानिसहरूलाई नजिकको विद्यालयमा लगेर राखेको र खानाको व्यवस्था पनि मिलाएको मानन्दले बताएका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 को सङ्गमुल, बुद्धनगर, दोभान लगायतका क्षेत्रहरूमा धेरै प्रभाव पारेको थियो। सो क्षेत्रबाट घरवास डुबानमा परेका 500 जनालाई ओडाले नै खानाको व्यवस्था गरेको थियो। त्यस्तै वडा नम्बर 11 थापथरीमा रहेका सुकुम्बासीहरूको बस्ती पनि डुबानमा परेको थियो। ती सुकुम्बासी बस्तीका मानिसहरूलाई नजिकैको गुहेश्वरी स्कुलमा लगेर राखिएको थियो। यसरी थापथलीका सुकुम्बासी बस्तीका 600 जना मानिसहरूलाई स्कुलमा लगेर राखेर खाना ओड्ने र ओछ्याउनेको व्यवस्था त्यहाँको ओडाले गरेको थियो। त्यस्तै बागमती र विष्णुमतीको दोभान रहेको वडा नम्बर 12 र 14 मध्ये बल्कु क्षेत्रमा रहेको कुलेश्वर, फलफुल बजार, खाद्यान्न स्टोर क्षेत्र र करखुसी नदी क्षेत्र डुबानमा परेका थिए। त्यहाँका मानिसहरूलाई पनि महानगरले बस्ने उचित व्यवस्था मिलाएको थियो। काठमाडौँ महानगरको विपद व्यवस्थापन विभागका अनुसार काठमाडौँ जिल्ला भरबाट 1160 जनाको उद्धार गरिएको थियो भने अहिले नदी किनारका सडक, सार्वजनिक स्थल, मठ मन्दिरमा थुप्रिएको हिलो बालुवा महानगरले सक्रियताका साथ सरसफाई गरिरहेको बताएको छ। महानगरले स्वयम्भू, मखनगल्ली, सिफल, गौरीघाट, मनमोहन अस्पताल लगायतका क्षेत्रमा ढलेका रुखहरू हटाएर पनि त्यहाँ सडक सुचारू गरेको थियो। बागमती, विष्णुमती, रुद्रमती, मनोहरा, सामाकुसी खोला, करकुसी खोला, बल्कु खोला, बचाकुसुई नदी आदि नदीमा पानीको अत्याधिक चाप रहेको थियो। अविरल वर्षाका कारणले यी नदीका आसपासका प्रायजसो क्षेत्रहरू डुबानमा परेका थिए। काठमाडौँ महानगरले डुबानमा परेका नदी किनारका सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई सहयोग गरेको भए पनि ती बस्तीको पुनर्निर्माणमा भने सहयोग नगर्ने बताएको छ। सर्वोच्च अदालतले नदी किनारबाट दुवैतर्फ 40-40 मिटरमा कुनै संरचना बनाउन नपाइने आदेश दिएको हुनाले नदी किनारबाट 40 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोन बनाउने महानगरले निर्णय गरेको छ। सर्वोच्चको आदेश पुनरावलोकनको लागि सरकारले निवेदन दिएको भए पनि त्यसमाथि सुनवाई भइसकेको छैन। त्यसैले अहिले काठमाडौँ महानगरपालिकाले ती बस्तीहरू पुनर्निर्माणमा सहयोग नगर्ने भएको हो। सर्वोच्च अदालतले तय गरेको नदीको मापदण्ड मिचेर बनाएका घरहरूको पुनर्निर्माणमा महानगरले सहयोग नगर्ने भएको हो।
काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरको भनाइ भन्दै बाह्रखरी अनलाइनले लेखेको छ, नदी किनारका अवैध बस्ती पुनर्निर्माणमा हामी सहयोग गर्दैनौं, बरु सधैँ जोखिममा हुने ती बस्तीलाई अन्यत्रै सार्न हामी केन्द्रीय सरकारसँग सहकार्य गर्ने सोचमा छौं भनेर। त्यस्तै सुकुम्बासी बस्तीका प्रतिनिधिहरू पनि डुबान पर्ने क्षेत्रमा बस्न नचाहेको र त्यसभन्दा सुरक्षित स्थानमा स्थानान्तरण गरिदिए हुन्थ्यो भनेर सरकारसँग माग गरिरहेको पनि समाचारमा उल्लेख गरिएको छ। सरकारले स्थायी बसोबास गर्न मिल्ने गरी बस्ती सारेमा आफूहरू सर्न तयार रहेको पनि सुकुम्बासीहरूले बताएका छन्। काठमाडौँ उपत्यकाको सबैभन्दा महत्वपूर्ण क्षेत्र त्रिपुरेश्वरको बागमती किनारमा सार्वजनिक जग्गा कब्जा गरेर बसेका सुकुम्बासीहरूलाई हटाउने क्रममा त्यहाँका सुकुम्बासीहरूले ज्यान मार्ने धम्की दिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध पार्टीहरूका नेताहरू पनि ऐक्यबद्ध भएर लागिरहेका जस्तो देखिन्छ। हेर्दा निकै नै हुने खाने जस्ता देखिने 20औं वर्षदेखि सार्वजनिक जग्गा कब्जा गरेर पक्की घर नै बनाइसकेका सुकुम्बासीहरूको पक्षमा नेकपा एमालेकी एक युवा नेत्री खुकुरी बोकेर मात्छु काट्छु भन्दै विरोध गरिरहेकाहरूको फोटो शेयर गर्दै सुन्दर प्रदर्शनी भनेर भने लगत्तै सोही पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमा तमासा गरियो भनेर भनेका छन्। सो भनाइको स्क्रिनशट शेयर गर्दै मेयर बालेनले उनको विगतलाई कोट्याएका हुन्। केपी ओली जस्ता राजनीतिक व्यक्तित्वहरूले सुकुम्बासीहरूलाई राजनीतिक गोटी बनाएर आफ्नो स्वार्थ अनुरूप प्रयोग गरिरहेको धेरै लामो समय भइसकेको छ। त्यसैले पनि यो समस्या समाधान हुन नसकेको हो। डाक्टरका आमाबाउ रहेछन्, इन्जिनियरका आमाबाउ रहेछन् भनेर वकिलका आमाबाउ पढिहाल्छन् नि, कहिले पढ्छन्। यसमा हामीले धन्यवाद भन्नुपर्छ कि सुकुम्बासी भएर पनि छोराछोरीलाई दुःख गरेर पनि पसिना बगाएर पनि रात दिन नभनेर डाक्टर इन्जिनियर पढाएछन् सुकुम्बासीले, धन्यवाद छ। अरूले पनि सिक्नुपर्छ त्यो। अब केपी ओलीलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेखेको भनाइको पूर्णपाठ उनी लेख्छन्, सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयमा काठमाडौँ महानगरले आफ्नो जिम्मेवारी पूरा गर्दै गरेको कार्यप्रति तपाईको धारणा थाहा पाए। तपाईलाई नै यस्तो धारणा आउनु सामान्य विषय हो, किनभने 2047 यता 14वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन। मन्त्री र पटक पटक त्यो पनि 2/3 सरकारको प्रधानमन्त्रीसम्म हुनुभयो, तर सुकुम्बासीले भोगेको 32वटा जाडो देख्नु भएन। सुकुम्बासीहरू तपाईका लागि भोट बैंक मात्रै रहे, बरु तिनलाई गुठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुराहरूमा प्रयोग गर्नुभयो, त्यो पनि राजनीतिक स्वार्थवश। तपाईलाई जनता नदीनाला र नेवा सभ्यताको त्यत्रो माया भएको भए तपाईको नेतृत्वमा लुहिटी सुन्धारा सकाएर सेतो टावर किन ठडाउनु भयो? हनुमान ढोकाको पुनर्निर्माण नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनु भयो? यी सब हेर्दा नेवा सभ्यता जोगाउने नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईले विरोध गर्नु असामान्य होइन। तर अब परिस्थिति फेरिएको छ, यसैले सकेको सहयोग गर्नुहोला, तर कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला भनेर उनले लेखेका छन्। त्यहाँ कुन शत्रु बसेका छन्? गरिब गुरुबा बसेका छन्, ती कुनै शत्रु त होइन। हामीलाई फर्काउने यसको जिल्लामा चाहिँ सुकुम्बासी छैन रे, यसको जिल्लामा सुकुम्बासी छैन रे, यो बालेन शाह को हो? यो हाम्रो लागि कोही होइन, त्यसको घरमा आग लाउनु कोही। के बाढी पहिरोले नदी किनारमा अनधिकृत रूपमा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई स्थायी स्थानान्तरणको लागि सहयोग पुग्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।